नेपालमा अहिलेसम्मकै सर्वाधिक संख्यामा कोरोना संक्रमित थपियो। निको हुनेको संख्या पनि उच्च हुँदै 58% पुग्यो। उपत्यकामा भने जोखिम उच्च तर भिडभाड बढ्यो। राजनीतिक गतिविधिमा सक्रिय नभए पनि 2 कार्यकाल मन्त्री हुने भाग्यमानी खतिवडाको यात्रामा ब्रेक। सांसद बन्न भाग्यले त लखेट्यो अन्ततः पार्टीले पनि लखेट्यो। र 50वटा स्थानीय तहद्वारा चालू आर्थिक वर्षको बजेट पेश नगरी कानुनी सीमा उल्लङ्घन। बजेट पेश नगर्नेमा प्रदेश 2 का तह धेरै। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपालमा शुक्रबार अहिलेसम्मकै सर्वाधिक संख्यामा कोरोना भाइरस संक्रमित पुष्टि भएको छ भने निको हुनेको संख्या पनि अहिलेसम्मकै उच्च छ। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार विगत 24 घण्टामा नेपालमा थप 1359 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ भने 1354 जना संक्रमित रोगमुक्त भएका छन्। शुक्रबार संक्रमित र निको हुने दुवैको संख्या अहिलेसम्मकै सर्वाधिक हो। बितेको 24 घण्टाको अवधिमा 13,638 वटा नमुनाको पीसीआर विधिबाट परीक्षण गर्दा 464 महिला र 895 पुरुषमा संक्रमण पुष्टि भएको हो, जसमध्ये काठमाडौँ उपत्यकामा मात्रै 454 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयको अनुसार काठमाडौँ जिल्लामा 386, भक्तपुरमा 36 र ललितपुरमा 32 जना संक्रमित थपिएका छन्। यो संख्यासँगै कुल संक्रमितको संख्या 44,236 पुगेको छ। यस्तै निको हुनेको कुल संख्या 25,561 पुगेको छ। यो संख्या कुल संक्रमितको 58% हो। प्रदेश तथा जिल्ला अनुसार पीसीआर पोजिटिभ हुनेहरूको नतिजा बताउन गइरहेको छु। प्रदेश 1 मा उदयपुरमा 1 जना, खोटाङमा 2 जना, ओखलढुङ्गामा 2 जना, झापामा 28 जना, मोरङमा 76 जना र सुनसरीमा 39 जना। प्रदेश 2 मा धनुषामा 43, पर्सामा 27, बारामा 21, महोत्तरीमा 46, रौतहटमा 2, सप्तरीमा 26, सर्लाहीमा 80 र सिराहामा 1 जना हुनुहुन्छ। बागमती प्रदेशमा काठमाडौँमा 386, काभ्रेपलाञ्चोकमा 7, चितवनमा 82, दोलखामा 2, धादिङमा 19, नुवाकोटमा 5, भक्तपुरमा 36, मकवानपुरमा 18, रसुवामा 1, रामेछापमा 13, ललितपुरमा 32, सिन्धुपाल्चोकमा 4 र सिन्धुलीमा 2 जना हुनुहुन्छ। गण्डकी प्रदेशमा कास्कीमा 20, गोर्खामा 26, तनहुँमा 12, नवलपरासी पूर्वमा 28, म्याग्दीमा 1, लमजुङमा 10, बागलुङमा 1 र स्याङ्जामा 3 जना हुनुहुन्छ। प्रदेश 5 मा कपिलवस्तुमा 7, गुल्मीमा 2, दाङमा 7, पाल्पामा 6, बर्दियामा 14, बाँकेमा 48, रुकुमपूर्वमा 1 र रूपन्देहीमा 44। यसैगरी कर्णाली प्रदेशमा जाजरकोटमा 2, जुम्लामा 21, दैलेखमा 9, रुकुम पश्चिममा 1, सल्यानमा 1, सुर्खेतमा 22 हुनुहुन्छ। यसैगरी सुदूरपश्चिम प्रदेशमा अछाममा 1, कञ्चनपुरमा 5, कैलालीमा 52,
डोटीमा 4, दार्चुलामा 3, बझाङमा 3 र बैतडीमा 3 गरी जम्मा 464 महिला 895 पुरुष सहित जम्मा 1359 र आजसम्मको जम्मा पोजिटिभ हुनेहरूको संख्या 44,236 रहेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूको संख्या 1354 छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 25,561 जना हुनुहुन्छ र यो चाहिँ 58% हो। शुक्रबारसम्म नेपालमा कुल संक्रमित मध्ये 271 जनाको मृत्यु भइसकेको छ। मृतक मध्ये एक चिनिया र एक भारतीय नागरिक पनि छन्। पछिल्लो 24 घण्टामा भने 14 जनाको मृत्यु भएको छ। दुःखको खबरहरू छन् कि गएको 24 घण्टामा 14 जना नेपाली दाजुभाइ दिदीबहिनीहरूको मृत्यु भएको छ। यसमा महिला 4 जना हुनुहुन्छ। उहाँहरू 3 जना चाहिँ काठमाडौँको हुनुहुन्छ, 82 वर्षीया, 67 वर्षीया र 22 वर्षीया र 1 जना चितवनको हुनुहुन्छ, 35 वर्षीया। पुरुषहरू 10 जना हुनुहुन्छ। सप्तरीको 2 जना 55 वर्षीय, धनुषाको 65 वर्षीय, कास्कीको 31 वर्षीय, नवलपरासीको 37 वर्षीय, प्युठानको 58 वर्षीय, रूपन्देहीको 78 वर्षीय र पाल्पाको 63 वर्षीय र सुर्खेतको 42 वर्षीय पुरुष गरी जम्मा 14 जनाको दुःखद निधन भएको छ। आजसम्म निधन हुनेको संख्या 271 पुगेको छ। मन्त्रालयका अनुसार हाल देशभरि 18,404 सक्रिय संक्रमित छन्। तीमध्ये 7,462 जना घरमै र 10,942 जना संस्थागत आइसोलेसनमा रहेका छन्। काठमाडौँ उपत्यकामा सक्रिय संक्रमितको संख्या सर्वाधिक छ। यस्तै शुक्रबार मन्त्रालयले भ्रामक समाचारको पछाडि नलाग्न सर्वसाधारणलाई आग्रह पनि गरेको छ। मास्क, स्यानिटाइजर जस्ता सुरक्षाका विधि प्रयोग गर्न नहुने भन्दै भ्रामक समाचारहरू प्रसारण भएको भन्दै त्यस्तो नगर्न आग्रह गरेको हो। मन्त्रालयले सरकारले दैनिक रूपमा दिएको विवरण, आग्रह र अनुरोधहरू मात्रै आधिकारिक भएको पनि जनाएको छ। जिल्ला प्रशासन कार्यालय ललितपुरले चक्रपथ क्षेत्रभित्र कर्फ्यू आदेश जारी गरेपछि ललितपुरको अवस्था सामान्य बनेको छ। रातो मच्छेन्द्रनाथको रथ यात्रालाई लिएर बिहिबार पुल्चोक क्षेत्रमा दिनभर तनाव भएपछि प्रशासनले शुक्रबार बिहान 4 बजेदेखि राति 10 बजेसम्म कर्फ्यू आदेश जारी गरेको थियो। बिहिबार रातो मच्छेन्द्रनाथको रथ तान्ने विषयमा स्थानीय र प्रहरी बीच झडप भएको थियो। झडपपछि जिल्ला प्रशासन कार्यालय ललितपुरले कर्फ्यू लगाएको हो। महानगरीय प्रहरी प्रभाग ललितपुरले कर्फ्यूपछि अवस्था सामान्य बन्दै गएको भन्दै कर्फ्यूको पूर्ण पालना भएको जानकारी दिएको छ। बिहिबार रथ तान्ने समूहले ट्राफिक प्रहरीलाई समेत कुटपिट गरेका थिए। तिनीहरूमध्ये 9 जनालाई प्रहरीले पक्राउ गरेको छ। बिहिबारको असामान्य परिस्थितिलाई मध्यनजर गर्दै रातो मच्छेन्द्रनाथको रथ यात्रा नगरी क्षमा पूजा मात्र गरेर देवतालाई बुङमती पुर्याउने पाटनका विभिन्न 18 जातीय खलबीच सहमति भएको छ, जस अनुसार शुक्रबार क्षमा पूजा सम्पन्न गरिएको छ। कर्फ्यूबीच केही सरकारवाला व्यक्तिको उपस्थितिमा क्षमा पूजा गरिएको हो। त्यस्तै बिहिबार स्थानीय सरकारवाला जनप्रतिनिधिहरू समेत सहभागी बैठकले घटनामा स्थानीय गुठी वा कुनै समूहको सहभागिता नभएको भन्दै घटनाप्रति खेद व्यक्त गरेका थिए। साथै बैठकले यो वर्षको भोटो जात्रा नगर्ने निर्णय समेत गरेको थियो। पार्टीको राजनीतिक गतिविधिमा सक्रिय नभए पनि प्रधानमन्त्री केपी शर्मा ओलीको रोजाइका कारण पार्टीका शीर्ष नेतालाई पछाडि पारेर दोस्रो पटक समेत अर्थमन्त्री नियुक्त हुँदा भाग्यमानीको संज्ञा पाएका डाक्टर युवराज खतिवडाको यात्रामा यस पटक भने ब्रेक लागेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतम राष्ट्रिय सभा सदस्य बन्ने पक्की भएसँगै अर्थमन्त्री खतिवडाको मन्त्री यात्रामा ब्रेक लागेको हो। अर्थमन्त्री खतिवडाको कार्यकाल भदौ 20 गते सकिँदै थियो, तर आफ्नो कार्यकाल स्वतः समाप्त हुन एक दिन बाँकी छँदै उहाँले शुक्रबार मन्त्री पदबाट राजीनामा दिनुभएको छ। प्रधानमन्त्री ओलीको रोजाइका कारण खतिवडाले 2074 साल फागुन 24 गते राष्ट्रिय सभा सदस्यको शपथ लिनुभएको थियो। त्यसपछि राष्ट्रिय सभाका सांसद मध्ये 2, 4 र 6 वर्ष कार्यकाल तोक्नका लागि गरिएको चिट्ठामा उहाँलाई भाग्यले पनि लखेटेको थियो।
सङ्घीय सचिवालयले सांसदहरूलाई 2, 4 र 6 वर्ष कार्यकाल लेखिएको मध्ये एउटा चिट्ठा तान्न लगाएकोमा अर्थमन्त्री खतिवडाले 2 वर्ष कार्यकाल लेखिएको चिट्ठा तान्नु भएको थियो। गोला प्रथामा 2 वर्ष कार्यकालका लागि सांसद हुने 19 जना सांसदको सूचीमा उहाँ पर्नु भएको थियो। सोको आधारमा उहाँको 2076 सालको फागुन 24 गतेसम्म मात्र सांसद रहनुभयो। तर पार्टीभित्रबाटै चर्को विरोध भए पनि प्रधानमन्त्री ओलीको रोजाइमा परेका कारण खतिवडा पुनः अर्थमन्त्रीमा नियुक्त हुनुभयो। पुनर्नियुक्तिको 6 महिने कार्यकाल पनि समाप्त हुँदै थियो। नेकपा भित्रको विवाद समाधान गर्न गौतमलाई राष्ट्रिय सभा सदस्यमा लान प्रधानमन्त्री ओली बाध्य भएपछि खतिवडाको बहिर्गमन भएको हो। सांसद नभएको व्यक्ति मन्त्री हुन नपाउने संवैधानिक व्यवस्थाका कारण सरकारसँग 2/3 बहुमत रहेको अवस्थामा पनि खतिवडाको अर्थमन्त्री पदको आयु समाप्त भएको छ। बजेटलाई लिएर पार्टीभित्रै चर्को आलोचना खेपिरहेका अर्थमन्त्री खतिवडालाई भाग्यले त लखेटियो अन्ततः पार्टीले पनि लखेटेको छ। नेपाल राष्ट्र बैङ्कमा अधिकृतको रूपमा प्रवेश गरेर गभर्नरबाट अवकाश पाएका डाक्टर खतिवडालाई 4 वर्ष पहिले ओली आफू प्रधानमन्त्री हुँदा राष्ट्रिय योजना आयोगको उपाध्यक्ष नियुक्त गर्नुभएको थियो। प्रधानमन्त्रीको विश्वासी र पात्रको रूपमा रहनुभएका उहाँलाई यो कार्यकालमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको समेत जिम्मा दिनुभएको थियो। मुलुकका 50 वटा स्थानीय तहले चालु आर्थिक वर्षको बजेट पेश नगरी कानुनी सीमा उल्लङ्घन गरेका छन्। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन अनुसार सबै स्थानीय तहले असार 10 भित्र आगामी आर्थिक वर्षको बजेट सभामा अनिवार्य पेश गर्नुपर्ने कानुनी व्यवस्था भए पनि अझै 50 वटा स्थानीय तहले बजेट पेश गर्न सकेका छैनन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले अध्यावधि गरेको तथ्याङ्क अनुसार 753 स्थानीय तह मध्ये 703 वटाले मात्रै बजेट पेश गरेका छन्। प्रदेश नम्बर 5 र कर्णाली प्रदेशका सबै स्थानीय तहले बजेट ल्याइसकेका छन्। तर प्रदेश नम्बर 2 का 36, गण्डकी प्रदेशका 2 र प्रदेश नम्बर 1, बागमती प्रदेश र सुदूरपश्चिम प्रदेशका 4 वटा स्थानीय तहले कानुन अनुसार बजेट नल्याएको मन्त्रालयले जानकारी दिएको हो। बजेट ल्याएकाहरू मध्ये 1 दर्जन भन्दा धेरै स्थानीय तहले साउन महिनाको अन्तिममा मात्रै ल्याएका छन्। कानुनले तोकेको समय सीमा सकिएको शुक्रबार 72 दिन भइसकेको छ। सभामा राजस्व र व्ययको अनुमान पेश तथा स्वीकृत नगरी कार्य गर्नु गैर कानुनी कार्य हो। संघीय सरकारले समयमा बजेट नल्याउने, स्थानीय तहले अनुदान नपाउने जनाउँदै आए पनि कति स्थानीय तहले गत वर्षको समेत बजेट सभामा स्वीकृत नगरी कार्य गर्दै आएका छन्। कारोबार समाचारमा अब सुन, चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपालमा अहिलेसम्मकै सर्वाधिक संख्यामा कोरोना संक्रमित थपियो। निको हुनेको संख्या पनि उच्च हुँदै 58% पुग्यो। उपत्यकामा भने जोखिम उच्च तर भिडभाड बढ्यो। राजनीतिक गतिविधिमा सक्रिय नभए पनि 2 कार्यकाल मन्त्री हुने भाग्यमानी खतिवडाको यात्रामा ब्रेक। सांसद बन्न भाग्यले त लखेट्यो अन्ततः पार्टीले पनि लखेट्यो। र 50वटा स्थानीय तहद्वारा चालु आर्थिक वर्षको बजेट पेश नगरी कानुनी सीमा उल्लङ्घन। बजेट पेश नगर्नेमा प्रदेश 2 का तह धेरै। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।